बैंकिङ प्रणालीमा तरलताको अभाव भइरहेको वाणिज्य र विकास बैंकहरूले आकर्षक बचत खाता योजना ल्याइरहेका छन्। बैंकहरूबीच मुद्दती बचत योजनामा प्रतिस्पर्धा चलेको छ। बैंकहरूले आकर्षक योजना ल्याएर ग्राहकहरूलाई आकर्षित बनाइरहेका छन्। सर्वसाधारणबाट निक्षेप तान्नकै लागि बैंकहरूले उच्च ब्याज तथा कर्जा र बिमाको सुविधासहित मुद्दती योजना ल्याइरहेका छन्। बैंकहरूले 10 गुणासम्म निक्षेप बढ्ने योजना ल्याएका छन्। अहिले मुलुकमा तरलताको अभाव छ। यो अभावको बीचमा ग्राहकहरूलाई विभिन्न किसिमका स्किमहरू बैंकहरूले ल्याइरहेका छन्। कुन बैंकले पैसा डबल हुने योजना ल्याएका छन् ती बैंकहरूको बारेमा आज हामी एक एक गरेर कुरा गर्नेछौँ। कुन बैंकले कस्तो योजना ल्याएका छन् त्यसको विषयमा पनि हामी चर्चा गर्नेछौँ। 1 नम्बरमा रहेको छ राष्ट्रिय वाणिज्य बैंक। राष्ट्रिय वाणिज्य बैंकले फुल डबल मुद्दती खाता सञ्चालनमा ल्याएको छ। बैंकको नियमअनुसार निक्षेपकर्ताले 6 वर्ष 7 महिना 23 दिनमा 2 गुणा रकम हुनेछ। बैंकले सो अवधिको अन्त्यमा बैंकले कुनै पनि शुल्क कट्ट नगरी दोब्बर रकम दिनेछ। यस योजनामा ग्राहकले 90% कर्जा, लकर सेवामा 100% छुट, क्रेडिट कार्ड सुविधामा 50% छुट, डेबिट कार्ड, मोबाइल बैंकिङ सेवामा सुरुको वर्ष निशुल्क, त्यसपछि 50% छुटमा सुविधा लिन सकिने बैंकले जनाएको छ। त्यस्तै 2 नम्बरमा रहेको छ मुक्तिनाश विकास बैंक। मुक्तिनाश विकास बैंकले निक्षेपकर्तालाई व्यक्तिगत मुद्दती खातामा 12% को वार्षिक ब्याजदर प्रदान गरेको छ। न्यूनतम 5,000 जम्मा गरी खाता खोल्न सकिने यस योजनाको अवधि न्यूनतम 3 महिनादेखि 15 वर्षसम्म रहेको छ। 3 नम्बरमा रहेको छ ज्योति विकास बैंक। ज्योति विकास बैंकले ज्योति 2 गुणा डिपोजिट मुद्दती योजना ल्याएको छ। यस योजनामा ग्राहकले 5 वर्ष 11 महिनामै जम्मा गरेको रकमको 2 गुणा रकम प्राप्त गर्दछन्। व्यक्तिगत ग्राहकलाई लक्षित गरी ल्याइएको यस मुद्दती खातामा न्यूनतम 10,000 जम्मा गरी खाता खोल्न सकिनेछ। साथै यस मुद्दती खातामा ग्राहकलाई रकम आवश्यक परेमा सानो रकमको 90% सम्म ऋण सुविधा पनि छ। 4थो नम्बरमा रहेको छ नेपाल बैंक। नेपाल बैंकले नेपाल बैंक डबल धमाका मुद्दती खाता सञ्चालनमा ल्याएको छ। व्यक्तिगत मुद्दती खातामा निक्षेपको 6 वर्ष 4 महिना 20 दिनमा 2 गुणा हुनेछ। संस्थाको हकमा 7 वर्ष 3 महिनामा निक्षेपको 2 गुणा हुनेछ। रेमिट्यान्सबाट प्राप्त रकम यस मुद्दती खातामा लगानी गर्दा 6 वर्ष 11 महिना 2 दिनमा रकम 2 गुणा हुनेछ। त्यस्तै 5औं नम्बरमा रहेको छ महालक्ष्मी विकास बैंक। महालक्ष्मी विकास बैंकले महालक्ष्मी क्रमिक बचत खाता सार्वजनिक गरेको छ। बैंकले 1000 मै मुद्दती खाता खोल्न सकिनेछ। 12% ब्याज दर रहेको छ। निक्षेपको ब्याज गणना गरी उक्त ब्याज त्रैमासिक रूपमा सावामा गाभी एकमुष्ट रूपमा भुक्तानी गरिनेछ। 6औं नम्बरमा रहेको छ सानिमा बैंक। सानिमा बैंकले रेमिट्यान्स धमाका मुद्दती खाता, सानिमा धमाका मुद्दती खाता र सानिमा कार्पोरेट धमाका खाता गरी 3 वटा मुद्दती खातामा न्यूनतम अवधिमा 5 गुणासम्म हुने जनाएको छ। क नम्बरमा रहेको छ सानिमा रेमिट्यान्स धमाका मुद्दती खाता। 5 वर्ष 7 महिना 9 दिनमा 2 गुणा, 9 वर्ष 18 दिनमा 3 गुणा, 11 वर्ष 58 दिनमा 4 गुणा, 13 वर्ष 45 दिनमा 5 गुणा रकम दिने बताएको छ। यसमा न्यूनतम 5 लाख रुपैयाँ निक्षेप हुनुपर्नेछ। धमाका मुद्दती खातामा 6 वर्ष 32 दिनमा 2 गुणा, 10 वर्ष 1 दिनमा 3 गुणा, 12 वर्ष 3 महिनामा 4 गुणा, 14 वर्ष 66 दिनमा 5 गुणा रकम दिने बताएको छ। यसमा न्यूनतम 5 लाख रुपैयाँ मौजदार हुनुपर्नेछ। सानिमा कार्पोरेट धमाका खातामा चाहिँ 6.94 वर्षमा 2 गुणा, 11 वर्षमा 3 गुणा, 13.88 वर्षमा 4 गुणा, 16.12 वर्षमा 5 गुणा रकम दिने बैंकले जनाएको छ। यो मुद्दती खाता योजनामा चाहिँ न्यूनतम मौजदार 10 लाख रुपैयाँ हुनुपर्ने जनाएको छ। त्यसकारण सानिमा बैंकमा चाहिँ न्यूनतम 5 लाखदेखि 10 लाख रुपैयाँ छ भने तपाईँ आफ्नो पैसालाई डबल
अथवा 3 गुणा 4 गुणा 5 गुणासम्म तपाईँ बनाउन सक्नुहुन्छ। यो ठुलो अमाउन्ट चाहिँ फिक्स डिपोजिटमा राख्न चाहने ग्राहकहरूको लागि यो योजना राम्रो मानिन्छ। त्यस्तै 7 नम्बरमा रहेको छ सिद्धार्थ बैंक। सिद्धार्थ बैंकले व्यक्तिगत संस्थागत एवं रेमिट्यान्स ग्राहक वर्गहरूलाई लक्षित गरी ल्याएको यस मुद्दती खातामा न्यूनतम 10,000 सम्म जम्मा गरी खाता खोल्न सकिनेछ। बैंकले तोकेको समयावधि पश्चात निक्षेप रकमको 2 गुणादेखि 10 गुणासम्मको प्रतिफल प्राप्त गर्न सक्नेछन्। 8 नम्बरमा रहेको छ नेपाल एसबिआई बैंक। नेपाल एसबिआई बैंकले धनवृद्धि योजना अन्तर्गत आकर्षक मुद्दती खाता सञ्चालनमा ल्याएको छ। 6 वर्ष 6 महिनामा 2 गुणा, 10 वर्ष 3 महिनामा 3 गुणा रकम हुने बैंकले जनाएको छ र निक्षेपको 90% कर्जा प्राप्त गर्न सकिनेछ। 9 नम्बरमा रहेको छ बैंक अफ काठमाडौँ। बैंक अफ काठमाडौँले ग्राहकहरूले लक्षित गरी बिओके सुपर बचत खातामा बचतको 2 गुणादेखि अधिकतम 4 गुणासम्म प्रतिफल दिन्छ। बिओके सुपर मुद्दतीमा लगानी भविष्यको लागि सुरक्षित आम्दानी नारासहित बैंकले 6 वर्ष 5 महिनामा 2 गुणा, 13 वर्षमा निक्षेपको 4 गुणासम्म न्यूनतम मौजदात 50,000 रुपैयाँमा खाता खोल्न सकिनेछ। त्यस्तै 10 नम्बरमा रहेको छ सेन्चुरी बैंक। सेन्चुरी कमर्सियल बैंकले सेन्चुरी डबल धमाका मुद्दती खाता सञ्चालनमा ल्याएको छ। यस खातामा ग्राहकहरूले 6.5 वर्षमा आफूले जम्मा गरेको रकमको 2 गुणा रकम प्राप्त गर्न सक्नेछन्। सेन्चुरी डबल धमाका मुद्दती खाता न्यूनतम 10,000 रुपैयाँमा नै खोल्न सकिनेछ। यस खातामा बैंकले ग्राहकलाई मोबाइल ब्याङ्किङ, भिसा डेबिट कार्ड र एसएमएस अलर्ट निःशुल्क उपलब्ध गराएको छ। साथै यस खातामा सावा रकमको 80% सम्म ऋण पनि लिन सकिनेछ। 11 नम्बरमा रहेको छ एनएमबी बैंक। एनएमबी बैंकले 2 नयाँ मुद्दती योजना ल्याएको छ। बैंकले एनएमबी डबल मुद्दती र एनएमबी जन्मभूमि डबल मुद्दती गरी 2 योजना सार्वजनिक गरेको हो, जसमध्ये एनएमबी डबल मुद्दती योजना अन्तर्गत ग्राहकले न्यूनतम मौजदात 50,000 रुपैयाँ वा सोभन्दा बढी रकमको मुद्दती खाता खोल्दा 76 महिनापछि सो रकम डबल हुनेछ। त्यसैगरी एनएमबी जन्मभूमि डबल मुद्दती योजनामा नेपालीहरूले वैदेशिक रोजगारीबाट रेमिट्यान्स आएको रकममा 70 महिनामै सो रकम डबल हुने बैंकले जानकारी गराएको छ। सोही योजना अन्तर्गत एनएमबी बैंकका ग्राहकहरूले आफ्नो मुद्दती रकमको 90% सम्म क्रेडिट कार्ड सुविधा र उक्त कार्ड जारी गर्दा शुल्क नलाग्ने साथै मुद्दती रसिद ढिटोमा पनि 80% सम्म कर्जा पाउन सकिने जानकारी गराएको छ। 12 नम्बरमा रहेको छ माछापुच्छ्रे बैंक। माछापुच्छ्रे बैंकले ग्राहकहरूको सुविधालाई मध्यनजर गर्दै माछापुच्छ्रे स्मार्ट मुद्दती खाता सञ्चालनमा ल्याएको छ। उक्त खाता अन्तर्गत ग्राहकहरूले 6.5 वर्षमा आफूले जम्मा गरेको रकमको 2 गुणा रकम प्राप्त गर्न सक्ने बताएको छ। माछापुच्छ्रे स्मार्ट मुद्दती खाता न्यूनतम 50,000मा नै खोल्न सकिनेछ। साथै बैंकले यस खातामा सावा रकमको 90% सम्म ऋण ग्राहकलाई प्रदान गर्नेछ। 12 नम्बरमा रहेको छ कुमारी बैंक। कुमारी बैंकले 10 गुणासम्मको प्रतिफल दिने विभिन्न निक्षेप मुद्दती योजनाहरू ल्याएको छ। बैंकले 2 गुणा, 3 गुणा, 4 गुणा र 10 गुणासम्मको प्रतिफल दिने विभिन्न निक्षेप मुद्दती योजना ल्याएको हो। उक्त मुद्दती निक्षेप योजनाहरू दीर्घकालीन अवधिको लागि निक्षेप राखी आकर्षक प्रतिफल प्राप्त गर्न इच्छुक व्यक्ति तथा सङ्घ संस्थासित गरेर ल्याएको बैंकले जनाएको छ। त्यस्तै रहेको छ एनआइसी एसिया बैंक। एनआइसी एसिया बैंकले एनआइसी एसिया सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजनालाई निरन्तरता दिएको छ। बैंकले यही असाढ 12 गतेदेखि असाढ मसान्तसम्मको लागि निक्षेपको 10 गुणासम्म प्राप्त हुने एनआइसी एसिया सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना ल्याएको थियो। व्यक्तिगत संस्थागत एवं रेमिट्यान्स ग्राहकहरू लक्षित गरेर ल्याएको सो योजनामा देश एवं विदेशमा बस्ने ग्राहकको सहभागिता, रुचि एवं चासोलाई सम्मान गर्दै बैंकले यस योजनालाई 2079 श्रावण मसान्तसम्मका लागि निरन्तरता दिने निर्णय गरेको हो। आम जनमानसको बैंकिङ आवश्यकता, चाहना तथा अपेक्षालाई समुचित पहिचान गरी तथा बजारको सूक्ष्म रूपले अध्ययन तथा विश्लेषण गरी आफ्ना निक्षेप योजनाहरूलाई सोही अनुरूप थप ग्राहक मैत्री एवं प्रभावकारी बनाउन बैंकले यो योजनालाई निरन्तरता दिने निर्णय गरेको हो। उक्त योजनामा निक्षेपकर्ताले
5 वर्ष 10 महिनादेखि 19 वर्ष 10 महिनासम्म मुद्दती खातामा रकम जम्मा गरे अनुसार 2 गुणादेखि 10 गुणासम्म निक्षेप रकम फिर्ता पाउनेछन्। यस्तै आफूले निक्षेप गरेको रकम र पाकेको ब्याज गरी कुल रकमको 80% बराबर कर्जा समेत लिन सक्ने ब्याङ्कले जनाएको छ। अर्को रहेको छ प्राइम कमर्सियल ब्याङ्क। प्राइम कमर्सियल ब्याङ्कले 3वटा मुद्दती खाता सञ्चालनमा ल्याएको छ। प्राइम धनवृद्धि रेमिट मुद्दती खाता व्यक्तिगत तथा प्राइम धनवृद्धि संस्थागत मुद्दती खाता सञ्चालनमा ल्याएको हो। प्राइम धनवृद्धि मुद्दती खाता व्यक्तिगत नेपाली नागरिकहरूका लागि प्राइम धनवृद्धि रेमिट मुद्दती खाता व्यक्तिगत विदेशबाट पठाएको रकम प्राप्त गर्ने नेपाली नागरिकलाई प्राइम धनवृद्धि संस्थागत मुद्दती खाता संस्थागत लगानीकर्ताहरूको लागि लक्षित गरी सञ्चालनमा ल्याएको ब्याङ्कले जनाएको छ। ब्याङ्कका अनुसार ग्राहकहरूले यी मुद्दती खाताहरूमा जम्मा गरेको रकम 21 वर्ष 7 महिना 20 दिन 19 वर्ष 10 महिना 7 दिनमा प्राइम धनवृद्धि रेमिट मुद्दती खाता तथा 26 वर्ष 6 महिना 3 दिन प्राइम धनवृद्धि संस्थागत मुद्दती खाता सम्ममा 10 गुणा रकम पाउनेछन्। प्राइम धनवृद्धि मुद्दती खाता र प्राइम धनवृद्धि रेमिट मुद्दती खाताका निक्षेपकर्ताहरूले 18 घातक रोगका विरुद्ध बिमा 10 लाख, दुर्घटना बिमामा 10 लाख र 1 लाखसम्मको स्वास्थ्य बिमा प्राप्त गर्न सक्नेछन्। यस्तै ग्राहकको आवश्यकता अनुसार 90% सम्म ऋण सुविधा प्राप्त गर्न सक्ने ब्याङ्कले जानकारी दिएको छ। त्यस्तै अन्तिममा रहेको छ ग्लोबल आइएमई ब्याङ्क। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले ग्लोबल आइएमई चक्रवृद्धि मुद्दती योजना सार्वजनिक गरेको छ। ब्याङ्कले ग्राहकको मुद्दती निक्षेपलाई दोब्बर तेब्बर चौबर वा सोही अनुसार बनाउन सकिने योजना सार्वजनिक गरेको हो। सो मुद्दती निक्षेप योजना अन्तर्गत तोकिएको समयावधिपछि निक्षेप दोब्बर तेब्बर चौबर वा ग्राहकको चाहना बमोजिम त्योभन्दा अझ बढी हुने ब्याङ्कले जनाएको छ। ब्याङ्कको योजनामा निर्धारित ब्याज दरको लागि आवश्यक ब्याज प्रचलित दर अनुसार लागू हुने ब्याङ्कले जनाएको छ। तर उक्त मुद्दती निक्षेप खाता सञ्चालनका लागि न्यूनतम मौजदार 10,000 रुपैयाँ हुनुपर्नेछ। ब्याङ्कले समयानुकूल उच्चतम प्रतिफल प्रदान गरी प्रत्यक्ष रूपमा लाभान्वित हुने खालका योजना ल्याउने गरेको छ। आदरणीय दर्शक महानुभाव, आज हामी तपाईहरूको माझमा 16वटा ब्याङ्कहरूले ल्याएको मुद्दती खाताको विशेष योजनाहरूको बारेमा हामीले यस भिडियोमा चर्चा गरेका छौँ। आइपिओ नपरेर तपाईँ चिन्ता नलिनुहोस्। पैसा कमाउने थुप्रै तरिकाहरू छ। त्यसकारण तपाईसँग 5,000, 10,000, 15,000, 20,000 रुपैयाँ छ भने तपाईँ आफूले पाएको पर्ने कुनै पनि मैले उल्लेख गरेको 16वटा ब्याङ्कको आफूलाई जुन खाता मनपर्छ त्यही खातामा निक्षेप जम्मा गरेर तपाईँ ब्याज कमाउन सक्नुहुन्छ। आदरणीय दर्शक महानुभाव, तपाईँले आजको भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने हाम्रो भिडियोमा एक लाइक अवश्य दिनुहोला र यस्तै फाइनेन्सियल म्यानेजमेन्ट सम्बन्धी भिडियोहरू हेरिरहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।